सलिना, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ खबर एक झलक एसके लाइभमा। This program is brought to you by Dear Saptahik Lottery, केवल 6 रुपैयामा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। Dear Saptahik Lottery, भाग्य बदलिने बाटो। राष्ट्रिय राजमार्ग भोलिबाट खोलिने सक्ने सम्भावना। सिक्किमको जीवनरेखा मानिने राष्ट्रिय राजमार्ग 10 बन्द भएको लगभग डेढ महिनाभन्दा बढी रहेको कारण जनसाधारण मानिसहरूले धेरै समस्या झेल्न परिरहेको छ। राष्ट्रिय राजमार्ग 10 भुइँचालेमा पिडब्ल्युडीद्वारा युद्धस्तरमा कार्य चलिरहेको थियो भने त्यहाँ 4 स्काइभेटरहरूले रात दिन काम गरिरहेको थियो। प्राप्त जानकारी अनुसार राजमार्ग 10 भोलिबाट खोल्ने अनुमान लगाइएको छ। सिक्किमको सिङताम जिल्लामा पहिरो गएर एनएचपिसी टिस्टा स्टेज वी विद्युत परियोजना प्रभावित बनेको छ। यो पहिरो एनएचपिसीको स्टेज 5 पावर प्रोजेक्ट रहेको ठाउँमा गएको हो। यसैलाई ध्यानमा राख्दै स्थानीय मानिसहरूलाई सचेत गराइएको छ। मङ्गलबार बिहान पूर्वी सिक्किमको सिङतामको दिपुद्वारा नजिकै बालुतारेमा एनएचपिसी टिस्टा स्टेज वी पावर हाउस नजिक पहिरो खसेको थियो। यसले एनएचपिसी टिस्टा स्टेज वी पावर प्रोजेक्टमा क्षति पुगेको छ। धेरै ठुलो ठुलो ढुङ्गा र रुखहरू खसेको देखिएको छ। पहिरोले एकातर्फी जलविद्युत योजना पनि क्षति पुगेको खबर प्राप्त भएको छ। अगस्त 1 दिन अम्बटेको बसिरी गाउँमा भीम राईको घर बरको रुख ढलेर क्षतिग्रस्त भएको थियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका स्थानीय नेतृत्वहरूले ग्राम पञ्चायतले उनको घर बस्नेसम्म बनाउन सहयोग गरे। 12 अगस्तको दिन अनित थापा श्रावणको सोमबारको छेक पारेर जल अर्पण गर्न स्थानीय शिव मन्दिर पुगेका थिए। स्थानीय नेतृत्वहरूले उनलाई भीम राईको क्षतिग्रस्त घर अवलोकन गर्न पुर्याएका थिए। थापाले घरको मर्मती गर्न व्यक्तिगत रूपमा सहयोग गर्ने वचन दिएका थिए। त्यही वचन अनुरूप पुरा गर्दै थापाले भीम राईको घर मर्मतीको निमित्त 2 लाख रुपियाँ सहयोग राशि प्रदान गरेको छ। विधायक निरज जिम्बाद्वारा तारपोलिन साथै आर्थिक सहयोग पुर्याउने क्रम जारी रहेको छ। दार्जिलिङ विधानसभा क्षेत्र अनि अन्य क्षेत्रका जनताद्वारा आएको अपिललाई स्वीकार्दै पहाडमा भारी वर्षाको कारण विभिन्न स्थानहरूमा भल पहिरोले प्रभावित भएका क्षेत्रहरूमा आपतकालीन सहयोगको निमित्त तारपोलिन लगायत आर्थिक सहयोग अन्य राहत सामग्रीहरूको सहयोग पुर्याउने क्रमलाई जारी राखेको विधायक निरज जिम्बाले जानकारी दिएका छन्। घुम बाल प्राथमिक पाठशालाद्वारा ससाना छात्र छात्रा लिएर 3300 नेपाली भाषा मान्यता दिवस पालन गरिएको प्रधान अध्यापक साङ्गे डुक्पाले बताएका छन्। आफ्नो सम्बोधनको क्रममा डुक्पाले यसो भने कि नेपाली भाषाले भारतको 8 अनुसूचीमा 20 अगस्त 1992 दिन संसदमा नेपाली भाषा मान्यताको बिल पारित भएको थियो। यो बिललाई भारतको राष्ट्रपतिद्वारा 31 अगस्तमा अनुमोदन गरेका थिए। यसै दिनलाई नै सारा भारतभरि छरिएर बसेका नेपाली गोर्खाली जातिहरूले भाषा दिवसको रूपमा मनाउने गरिन्छ। पाठशालाद्वारा भाषा सङ्ग्रामीहरूले अहम भूमिकाको प्रशंसा गरेको डुक्पाले बताएका छन्। सिलगढी महानगरपालिकाले वार्ड नम्बर 40 शिवरामपल्लीमा रहेको एउटा गोदाममा रहेको अवैध निर्माण हटायो। महानगरपालिकाले यसअघि 2 सूचना पठाए पनि निर्माण हटाउन नसकेपछि आज कारवाही गरेको हो। गोदाम मालिकले यसअघि नै निर्माण हटाइएको दावी गर्दै महानगरपालिकाले थप समय नदिएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। दार्जिलिङ जिल्ला अन्तर्गत स्थानीय बडापुबुङ श्रीकृष्ण प्रणामी मन्दिर सञ्चालनको लागि स्थायी अक्ष कोष प्रारम्भ भएको छ। प्रणामी धर्मगुरु 108 मङ्गलदासजी महाराजको अवधारणालाई कार्यरूपमा परिणत गर्दै मङ्पुमा स्थापित मङ्गल सेवा फाउन्डेसनले विगत 5 वर्षदेखि विभिन्न ठाउँमा मङ्गल सेवा अक्ष कोष सुरु गर्दै आएको छ। यसपल्ट यस महत कार्यको भागीदारी पुबुङ बस्ती पनि बन्न पुगेको छ। प्रत्येक प्रणामी मन्दिरमा जस्तै यहाँ पनि चलिरहेको महिना दिनव्यापी वितक प्रवचन कार्यक्रमकै बीच हिज 18 अगस्त 2024 दिन एक विशेष समारोहको साथ बडापुपुङ श्रीकृष्ण प्रणामी मन्दिरमा यस कार्यको विधिवत थालनी भएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ। ड्रीमिङ अफ विजिटिङ मिरिक? लक्जरी मीट्स सेरेनिटी, अ परफेक्ट ब्लेन्ड इन मिरिक्स माउन्ट क्वीन। जॉय हैज नो एंड, जस्ट अ 1.5 hour ड्राइव फ्रॉम सिलीगुड़ी। The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 800-133-7000. Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ।
अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी नेताजी मोड सुभाष पल्ली, कन्ट्याक्ट नम्बर 9933990001। सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। Why do 90% of Darjeeling visitors rave about Glenarys? Let's find out. Welcome to Glenarys in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside, and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenarys is a must visit. Glenarys, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenarys. Taste the legacy. के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोभनी हेयरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोभनी हेयरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेयरिङ मसिन लगाउनुहोस्। श्रोभनी हेयरिङ एड सुन्ने नयाँ क्षमताको साथ। एड्रेस: फर्स्ट फ्लोर द्वारिका रूपमणी प्लाजा, पागजोतिन रोड, सिलगढी, म्युनिसिपल कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444। वी फोकस अन मेकिङ स्टुडेन्ट्स फ्युचर रेडी विथ द निड्स अफ इन्डस्ट्री। बाई एक्वायरिङ स्किल्स मेक स्टुडेन्ट्स कम्पेटिटिभ इन देयर करियर्स। With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875877। के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नु हुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु कम्प्लेन्ट, 24x7 सेक्युरिटी, लिफ्ट, लबी आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका ओरियन, नियर कोर्टयार्ड बाई माछुयार्ड, हिलकार्ड रोड, सिलगढी, 8069220660। ड्रिमिङ अफ विजिटिङ मिरिक? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end, just a 1.5 hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000। पंजाब स्टेट डियर राखी बम्पर लॉटरी। पहिलो पुरस्कार 2.5 करोड़ गारंटीड, दूसरो पुरस्कार 1 करोड़, तीसरो पुरस्कार 50 लाख, अरु थुप्रै आकर्षक पुरस्कार हरु। टिकट 500 रुपया, ड्रॉ 24 अगस्त। पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। पंजाब स्टेट डियर राखी बम्पर लॉटरी। सपना हरुमा भरो रंग, डियर राखी बम्पर को संग।